तपाईँ हाम्रो आवाज रेडियो सृजना। धेरै समयको अन्तरालपछि आज पनि यस कार्यक्रमको साथमा कार्यक्रम उत्पादक तथा प्रस्तुता म शान्त सर्वर प्रस्तुत भएको छु। स्वीकार्नुहोस् साहित्यिक अभिवादन। आजदेखि यस कार्यक्रममा वरिष्ठ साहित्यकार विश्वेश्वर प्रसाद कोइरालाद्वारा लिखित बहुचर्चित उपन्यास सुम्निमाको श्रृङ्खलाहरू वाचन हुनेछ। आउनुहोस् कार्यक्रमको सुरु गरौँ यो पहिलो श्रृङ्खलाबाट। कालान्तरमा त्यही थलोलाई रोजेर तपस्वी ब्राह्मण दम्पतिले आफ्नो आश्रम बनाए। स्थान रमणीय थियो, वनजङ्गलका कन्दमूल र फलफुलहरूले भरिएको र नजिकै तल शीतल जलवाहिनी कौशिकी थिइन्। ठाउँ केही उच्च भएकोले स्वास्थ्यकर पनि थियो। गृहस्थ जीवनलाई छाडेर उनीहरू आफ्नो एउटा पुत्रका साथ आरण्यवासका लागि यहाँ पुगेका थिए। उनीहरूले यो पनि सोचेका थिए कि वन प्रस्थानमा प्रवेश गरेर कालयापन गर्दा आफ्नो पुत्रलाई पनि ब्राह्मणोचित सद्धर्म र उच्च जीवनको शिक्षा दिन सुलभ हुन्छ। गाउँमा उसलाई छाडेर आउँदा उसको शिक्षाको राम्रो व्यवस्था हुन सक्दैन भन्ने उनीहरूले सोचेका थिए। पुत्रलाई किशोर अवस्थामा कठोर अनुशासित जीवनमा राखेर शिक्षा दियो भने ऊ आदिकालका ऋषिहरूको समकक्ष हुन सक्छ भन्ने उनीहरूलाई पूर्ण विश्वास थियो। उनीहरूलाई आफ्नो पुत्रबाट ठुलो आशा थियो। पुत्र पनि मेधावी थियो। सानै उमेरमा उसका ठुला ठुला लक्षणहरू प्रकट भएका थिए। उसको स्मरण शक्ति अद्भुत थियो। एकपटक सुनेको श्लोक उसलाई कण्ठस्थ हुन्थ्यो। उसको कुशाग्र बुद्धिको ठुला ठुला पण्डितहरूले पनि जनपातमा प्रशंसा गरेका थिए। त्यसकारण उनले पुत्रलाई आरण्यमा आफैसँग राख्ने विचार गरेका थिए। उसको नाम थियो सोमदत्त। सोमदत्तकै हितलाई ध्यानमा राखेर आरण्यवासी हुनुभन्दा पूर्व नै पुत्रको योग्य पवित्र संस्कार सम्पन्न हुनुपर्छ भन्ने माता पिताको विचार थियो। पिता सूर्यदत्तले भने अन्यथा वनमा त्यसको व्यवस्था सुलभ हुन सक्दैन। माताले पनि समर्थन गर्दै भनिन्, सौभाग्यले एकजना विद्वान महापण्डित पनि आजकल गाउँमै छन्। अहिले उनलाई पुरोहित नियुक्त गर्ने सुअवसर पनि हामीलाई प्राप्त छ। यही निर्णय अनुसार सोमदत्तको द्विज धर्म अनुकूल व्रतबन्ध सम्पन्न भयो। जुन निष्ठा र निपुणताका साथ त्यस बालकले यज्ञादि क्रिया सम्पन्न गर्यो त्यसलाई लक्ष्य गरेर ऋत्वज एवं ब्राह्मण समुदायले धन्य धन्य गरे। उसको संस्कारपूर्ण वेदपाठ र शुद्ध उच्चारणले उपस्थित मण्डली मुग्ध भयो। र जब ऊ मुञ्जको लङ्गौटी र कौपिन धारण गरी राङ्कव खण्डलाई बायाँ काँधमा राख्दै पलास दण्ड टेकेर भिक्षा माग्न थाल्यो। भवतु भवतु भिक्षमे देही। उसको मण्डित शिरका उपर हल्लिएको गौखुरा परिमाणको शिखा र क्रिस बालमुखमा चम्किएका युगल चक्षुलाई देखेर सबैले भने यो बालक एउटा श्रेष्ठ ब्राह्मण हुनेछ। महात्माका सबै विशिष्ट लक्षण यस बालकमा विद्यमान छन्। पिता सूर्यदत्तले विद्वान मण्डलीका प्रशंसा सुनेर हर्षित हुँदै मनमा नै सङ्कल्प गरे, यो मेरो वंशमा ऋषि जन्मेको छ। यसको समुचित शिक्षा दीक्षामा म अभाव रहन दिने छैन। पुत्रको यज्ञ पवित्र संस्कार सम्पन्न गरेपछि तत्कालै उनीहरू वनतर्फ प्रस्थान गरे। उनीहरूलाई विदा गर्न सबै गाउँवासीहरू गाउँको सुदूर सीमासम्म आएर मङ्गल कामनाका साथ सबैले विदा दिए। सोमदत्तले एउटा सानो कौपिन लगाएको थियो र हातमा उसको पाठ गर्ने गरेको पुस्तक लिएको थियो। उपनयनका दिन जुन पलासको दण्ड टेक्दै उसले भिक्षा मागेको थियो त्यसैलाई टेकेर ऊ विदाईको दृश्य हेरिरहेको थियो। उसका समवयस्कहरू पनि आएका थिए। कसैपट्टि पनि उसको ध्यान थिएन। केवल मातापितालाई बीचबीचमा आग्रह गर्थे, अब कहिले जाने पिता, कहिले प्रस्थान गर्ने माता। उसको बाल हृदय कुनै नयाँ अनुभवको रमाइलो सम्भावनाले उकासिएको हुँदो हो। तर ग्रामवासीहरूका लागि उसको यो आग्रह भविष्यमा ऊ निश्चय नै एउटा सिद्ध पुरुष हुनेछ भन्ने कुराको थप प्रमाण हुन थियो। उत्तर दिशातर्फ प्रस्थान गरेको त्यो ब्राह्मण परिवारलाई ग्रामवासीले धेरै बेरसम्म हेरिरहे। बटुक सोमदत्त लट्ठी टेकेर पुस्तकको सानो पोको सम्हाल्दै आफ्नो सानो डेगले छिटो छिटो हिँडिरहेको थियो अगाडि अगाडि। एक दुई पटक आमा बुवाले गाउँतिर फर्केर हेरे पनि, तर उत्तरमुखी सोमदत्तले फर्केर हेर्दा पनि हेरेन। एक सुरले अगाडि हिँडि नै रह्यो। ग्रामवासीले यस्तो विलक्षण बालक देखेकै थिएनन्। गदगद भएर हेर्दा हेर्दै उनीहरूका आँखामा धर्मभाव र ममताको आँसु टल्पलायो। आँखा पुज्दै उनीहरू आफ्ना घर फर्के। सबैको चर्चाको विषय एउटै थियो, सोमदत्तले प्राचीन ऋषिहरूको मर्यादा थाम्नेछ, यसमा कुनै सन्देह छैन।
त्यस रात गाउँका बालकहरूले आफ्ना मातापिताका मुखबाट पुराणादिमा वर्णित त्यस महान ऋषिमुनिहरूका कथा सुने जो बाल्यकालदेखि नै धर्म प्रवीण थिए। श्रोता बालकहरूलाई पनि त्यस दिन बडो अभिमानबोध भएको थियो। चतरा आश्रममा गएर बालक सोमदत्तले आरण्यकी जीवनको व्रत प्रारम्भ भयो। गाउँमा उसले सुगम जीवन जानेको थिएन। सानै उमेरमा उसलाई मातापिताहरूले दृढ आदेश, कठोर नियम, बन्धन र मुक्त प्रशंसाद्वारा सुगम जीवनबाट विरत गराइदिएका थिए। त्यसकारण ग्रामीण बालकहरूका साथ कौतुक क्रीडा गर्ने समय सोमदत्त विद्याभ्यासमा लाग्दथे। तसर्थ अरण्यकी जीवनसँग आफूलाई अवस्थानुकूल पार्न उसलाई कठिन परेन। एका बिहानै ब्रह्म मुहुर्तमा चराचर जगत निद्रामग्न नै भएको बेला बालक सोमदत्त पिता सँगसँगै शय्यात्याग गर्थे र एउटा जलपात्र, सूचिक वस्त्र तथा कुशासन लिँदै कोशी तटमा पुग्दथे। ब्रह्म मुहुर्तमा कोशी तटका सांसारिक स्तब्धले व्याप्त रहन्थ्यो। वन जङ्गलको हरितीमा रात्रिको अन्धकारसँग अझै असम्पृक्त भइसकेको हुँदैन थियो। आकाशमा उषाको करुणीमा त्यस समय निस्तेज रहन्थ्यो। प्रातकालीन पक्षीहरूको सुरिलो बोली त्यो प्रगाढ शान्तिलाई सियोको टुप्पोले घोचे जस्तो लाग्थ्यो। विश्राम गर्न नजानेकी कोशी नदी गर्जन गर्दै एक नासले प्रवाहित भइरहन्थिन्। आफ्ना मातापिताका साथ सोमदत्त पनि स्नान आदि कार्यबाट निवृत्त हुन कौशिकी तटमा नित्य पुग्ने गर्थ्यो। सोमदत्तको नियम थियो ब्रह्म मुहुर्तमा उठेर नदीमा स्नान आदि सम्पूर्ण दैनिक कार्य सम्पादन नगरी, मुखबाट बाणी उच्चारण नगर्ने, मौन व्रत धारण गर्ने, स्नानोपरन्त गङ्गा स्नानपछि मस्तकमा त्रिपुण्ड र देहमा विभूत धारण गरी नदीको स्वच्छ बालुवा तटमा कुशासन उप पूर्व विमुख भएर पदासनमा बसी शान्त मुद्रा र धेरै बेरसम्म गायत्री जाप गर्थे। कम्मरमा बेरेको सानो कौपिन र मुन्जको लङ्गौटी बाहेक उसको शरीर निर्वस्त्र हुन्थ्यो। त्यस बेलासम्म पनि उसको मोटो शिरशिखा चिसै रहन्थ्यो। गायत्री जापपछि दीक्षा मन्त्र उच्चारण गरेर ऊ भगवतीको उपासना गर्थ्यो। त्यसपछि प्राणायामको लामो क्रिया। तबसम्म सूर्यका प्रथम किरणहरूले सुनको जलप जस्तो पातलो छायाले वनका टुप्पाहरूलाई छुन लागेको हुन्थ्यो। अनि ऊ कुशासनमा खडा भएर सूर्य मन्त्रको पाठ गर्दै रवि वन्दना गर्थ्यो। आश्रममा फर्केपछि उनीहरू आरणीद्वारा अग्निमन्थन गरेर यज्ञविधिमा महा आह्वानीय स्थापित गर्थे। अनि उच्च कण्ठस्थ स्वरले मन्त्र उच्चारण गर्दै चामल, घिउ, जौ र तिल मिसाएको चरुको हवन गर्थ्यो। सुकेको समिदामा प्रकट भएको अग्नि चटपट शब्दका साथ धुममय जीवद्वारा व्यापकलाई ग्रसित गर्दै माथि माथि पुगेर आकाशमा व्याप्त हुन्थ्यो। एक प्रकारले मिठो अन्नघृतमय सुगन्धले वातावरण रङमगिएको हुन्थ्यो। पिता पुत्रको सम्मिलित कण्ठले उच्चारित वेदका ऋचाहरू वायुमण्डलमा तरङ्गित हुन्थ्यो। यस प्रकार बिहानको अधिकांश भाग वेद र पितृको उपासनामा बिताएर देवप्रसादको रूपमा पञ्चामृतको आचमनद्वारा मुख शुद्ध गरी सोमदत्त एउटा पात्रभरि दरसुण शुद्ध पिउँथ्यो। त्यसपछि स्वाध्यायको नियम थियो कौमुदी पाठ। पिता शिक्षक हुन्थ्यो र पुत्र सुन्थ्यो। सतीर्थी शिष्य। पिता भन्थे, मित्रे चार्स्वौ, पुत्र एकाग्र भएर गोक्थ्यो। मित्रे चार्स्वौ। दिउँसो गाई लिएर सोमदत्त कोशी तटमा पुग्थ्यो। गाई चराउँदाको त्यही केही घडी मात्र नियमले बाँधिएको हुँदैन थियो। नदीको किनारमा हरियो घाँस खोज्दै चर्दै गरिरहेको गाईको पछि पछि ऊ रमाइलो मान्दै हिँड्थ्यो र कहिलेकाहीँ थाकेको छ भने त्यहीँको एउटा समीको विशाल वृक्षमुनि पाखुराको सिरान बनाएर कुक्रुक्क परि निदाउँथ्यो। उसको लट्टा पनि भुइँमा उसैको नजिक तेर्सिएको हुन्थ्यो। त्यसैको वरिपरि स्वेच्छाले गाई चरिरहन्थे। कोशीको अनावरत गर्जन कहिले पनि थामिन्न थियो। आरण्यवासको प्रारम्भमा केही दिनभित्रै एक दिन कोशी तटमा गाई चराइरहेको समयमा सोमदत्तको एउटी बालिकासँग भेट भएको थियो। समीको शीतल छायामुनि एउटा अपरिचित बालकलाई यस्तो अप्ठ्यारोसँग निद्रामग्न अवस्थामा देखेर बालिका चकित भएर उभिरही। उसको जटामय शिखा, विभूता विशिष्टता शरीर, त्रिपुण्ड शोभित ललाट तथा कटीमा कौपिन र लङ्गौटी पहिरिएको देखेर ऊ झन् कौतुलताले विस्मित भई। चरेर पेट भरिसकेकी गाईले तृप्तिको ध्वनि झिकी। सोमदत्तको निद्रा भङ्ग भयो। देख्दा त उसको सामु गुवा जस्तो पहेँलो शरीर भएकी एउटी सर्वनग्न बालिका चकित भएर उभिरहेकी छे। एकछिनपछि सोमदत्तले प्रश्न गर्यो, हे कनकवदनी बालिके, तिमी को हौ? बालिकाले निश्चल उत्तर दिए, म किरातको छोरी हुँ, सुम्निमा। तिमी को हौ ए दुब्ला केटा? सोमदत्तले भन्यो, म आर्यवंशी ब्राह्मण सूर्यदत्तको पुत्र सोमदत्त हुँ। उसले यो पनि बतायो कि ऊ यही जङ्गलको आश्रममा मातापिताका साथ निवास गर्दछ र सुम्निमाले चाहिँ उत्तरतिरको एउटा पहाडको हरियो स्थललाई औँलाले देखाएर भने
ऊ त्यहाँ छ हाम्रो गाउँ। तर सोमदत्त, तिमीले आफ्नो नाउँ बताउँदा बुवाको नाउँ किन कयौ? सोमदत्तले उत्तर दियो, पुत्र पिताबाट जीवनदान ग्रहण गर्छ, तसर्थ त्यो उदात्त दानमय सम्बन्धको विस्मृतिको पाप हामीबाट कदापि हुन सक्दैन। यो कृतज्ञता ज्ञापन हो बालिके। सुम्निमा अझ बढी उत्सुक भई उसले भने, लजन, तिम्रै भनाइले पनि त आमाले जन्माएको हुँदा आमाको नाम गर्नुपर्ने होइन र? त्यसैले हामी किराँती पहिले आमालाई चिन्छौँ र उनले देखाएको मानिस हाम्रो बा हुन्छ। सोमदत्तले भन्यो, हामीहरू आर्यका सन्तति हौँ, सुसंस्कृत छौँ। तिमीहरू संस्कृतिविहीन बर्बर जातिका किराँत हौ। त्यसकारण हाम्रा विचार तिम्रा विचारभन्दा पृथक छन्। माता स्रोत हो अबोध बाले, स्रोतपति त पिता हो। तिमीलाई यसको ज्ञान छैन। बालक बालिकामा पनि एक प्रकारको हट हुन्छ। त्यसैबाट प्रेरित भएर सुम्निमाले भने, ए बाहुनका छोरा, आमाले पो आफ्ना छोरालाई तेरा बाबु यो हो भनेर चिनाइदिन्छे। बाबु त आमाले देखाएको लोग्ने मान्छे पो त। त्यसै बेला सोमदत्तले आश्रमको छेउबाट माताको पुकार सुन्यो। माथि उत्तरतिरबाट पनि एउटा नारीकण्ठको स्पष्ट बाणी सुनियो, सुम्निमा, सुम्निमा, ए छोरी, के गरिरहेछेस्? सुम्निमाले भने, आमाले बोलाउनु भयो मलाई, जाउँ है। सोमदत्तले पनि भन्यो, माताको आह्वान मलाई पनि भयो। सुम्निमाले जाँदा जाँदै भने, भोलि यहीँ भेटौँला है बाहुन, अहिले जान्छु। अनि ऊ आटव्य जङ्गलमा लोभ भई सोमदत्त गाई लिँदै आश्रम फर्क्यो। पुत्रको व्यग्र प्रश्नको उत्तरमा पिता सूर्यदत्तले उसलाई सम्झाए, माताबाट परिचित हुने प्राणी पाश्विक हो। पशुहरूमा सतीत्व एवं पतिव्रत धर्मको शून्यताले सन्तानको परिचय माताबाट हुन्छ। तर पुत्र सोमदत्त, यस्तो विकारयुक्त प्रश्न तिम्रो मस्तिष्कमा किन उत्पन्न भयो? पिताले किञ्चित शङ्कामा यो प्रश्न गरे। सोमदत्तले किरात बालिकासँग हुन गएको विवादको वर्णन पितालाई अवगत गरायो। पिताले भन्यो, पुत्र, यो अनार्य देश हो, तिमीले अत्यन्त सतर्कतापूर्वक रहनुपर्छ। अनार्यहरू पशुधर्मलम्बी हुन्, हामी हौँ देवधर्मी। अर्को दिन गाई चराउन कोशीको तटमा आउँदा सोमदत्तको फेरि सुम्निमासँग भेट भयो। सुम्निमा साह्रै उताउली, चटपटे र निश्चल केटी थिए। सोमदत्त चाहिँ अत्यन्त शान्त प्रकृतिको गम्भीर बालक। भेट हुन बित्तिकै सुम्निमाले सोधे, हँ सोमदत्त, तिमीले आमालाई किन माता भन्यौ हिजो? सोमदत्तले शान्त भएर उत्तर दियो, यो देव भाषा हो। त्यसो भए मान्छे भएर मान्छेको बोलीमा किन बोल्दैनौ तिमी? देउताको चलन गर्नु हुँदैन मानिस भएर। मानिस भएपछि मानिसकै चलन गर्नुपर्छ सोमदत्त। सुम्निमा, ए अबोध बालिके, हामी ब्राह्मण हौँ। तपको बलबाट देवत्व प्राप्त गर्न सक्छौँ। हाम्रो यज्ञ, धर्मकर्म, नियम, साधन यो सबै मानवताबाट मुक्ति पाउने प्रयास हो, बुझ्यौ? म तिम्रा कुनै पनि कुरा बुझ्दिनँ सोमदत्त, तर मलाई लाग्छ मान्छे भएर देउता हुन खोज्नु असल होइन। मान्छेको धर्म नै होइन त्यो। मान्छेको बेहोर रहँदैन, त्यसैले बानी बिगार्छ। देउता भएर बस्न खोज्दा मान्छे नै हुँदैन। म तिमीलाई राम्ररी सम्झाउन त सक्दिनँ, बुद्धि नै छैन त्यसैले। तर हेर न सोमदत्त, सजिलोसँग आमा भन्ने साटो तिमीले आमा जस्ती प्यारी मान्छेलाई कति टाढा पुर्याइदियौ। हुन त आमाको ठाउँमा माता मात्रै भन्यौ तिमीले, तर माता भनिदिएर आमाको त्यो न्यानो र प्यारो काखलाई पर पन्छ्याएनौ र? अनि अचानक दिक्क मानेर भने, हत्तेरी, हेर न, म कुरा सम्झाउनै सक्दिनँ। तर सोमदत्तले सुम्निमाको भनाइको तात्पर्य राम्ररी बुझेको थियो। उसले भन्यो, माता देवीतुल्य हुन्। आदर, सम्मान र कृतज्ञताले हामी मातालाई उच्च आसनमा स्थापित गर्छौँ। सम्मान र कृतज्ञता ज्ञापनको त्यो महान भावलाई माता शब्दले मात्र केही अंशमा सम्बन्ध व्यक्त गर्न सक्दछ। माता त दैनिक जीवनको कौटुम्बिकताको सूचक शब्द मात्र हो। बालिकाले फेरि हट गरी, घरका जहान परिवारभित्रकी त हुन् नि आमा पनि, कुटुम्बको नाता बाहेक अरू के हुन् त आमा? मनमा बिना सिद्धि खेलाइरहेका लहड्डी कुराले यस्तो न्यानो र प्यारो नातालाई बित्थामा टर्रो हुन नदेऊ बाहुन। सोमदत्तले भन्यो, हामी मातालाई दैनिक सम्बन्धबाट मुक्त गरेर उच्च मर्यादा सम्पन्न पार्छौँ। त्यही हो संस्कृति। सुम्निमाको चित्त बुझेन। उसले भने, तिमीहरू जेलाई पनि लुगा लगाइदिन्छौ, लुकाइदिन्छौ। जप, तप र यज्ञ गरेर व्रत बसेर तिमीहरू सधैँ मानिसलाई मकुण्ड भिराइदिन्छौ। नाना ओली पहिरनले भएको जिउलाई ढाकिदिन्छौ र त्यस्तै नाना थरीका ठुला ठुला कुरा र नबुझ्ने भाषाले बोलेर त्यति बिघ्न माया गर्ने आमालाई टाढा टाढाको कोको उनाउ जस्तो पारिदिन्छौ। तिम्री आमाले आफ्नो आङलाई रात दिन त्यत्रो लामो लामो लुगाले ढाकेर राखेको हुँदा उनलाई स्वास्नी मानिसबाट देवी देउता बनाउन तिमीलाई सजिलो पर्दो हो। नत्र भने लुगामुनतिर सबै स्वास्नी मानिसहरूमा जे कुरा हुन्छन्, तिम्री आमाको पनि त्यही कुरा छन् नि। हामी लुगा नै लगाउँदैनौँ। यस उसले हाम्री नाङ्गी आमालाई हामी माता र देवी जस्तो देख्नै सक्दैनौँ। नाङ्गी आमालाई कसले देवी भन्छ? अत्यन्त आहत भएर किञ्चित कठोर शब्दमा सोमदत्तले भन्यो, हे असंस्कृत बालिके, देवी तुल्य माताका सम्बन्धमा तिमीले यो के अर्नगल प्रलाप गरे कि? भो तिम्रो यो पापमय शब्द बन्द गर। सोमदत्त रिसाएको देखेर सुम्निमालाई दिक्क लाग्यो। उसले भने, तिमी रिसायौ? मसँग नरिसाऊ सोमदत्त।
माताका सम्बन्धमा म यस्तो अपशब्द सुन्न चाहन्न। उस्तै आवेशमा सोमदत्तले भन्यो। सुम्निमा दुखित भई उसले भने, मैले बिराएँ सोमदत्त, मलाई क्षमा गर। तर मैले त्यस्तो नराम्रो कुरो कहाँ भनेर? मैले त यति मात्र भनेको हो कि मनमा उब्जने धेरै थरीका कुरा जसलाई तिमी भावना भन्छौ क्या र, त्यसलाई हामी बस्ने संसारको माटोसँग मेल नखाने अमिल्दा नबनाऊ। भावना भनेको पखेटा लागेको चरा जस्तो हो। त्यो चरो छेउ र टुप्पा नभएको त्यो ठुलो आकाशको फुस्सामा पुवा खालेर मनपर्दी उड्न सक्छ। जति माथि जाउँ भन्यो उति नै माथि पुग्न सक्छ। हामीले त धरतीसँग पो नाता राख्नुपर्छ। मान्छे भएपछि मान्छेकै चालचलनमा बाँधिएर बस्नुपर्छ। यो भनेकी पो त मैले सोमदत्त। म त तिमी जस्तो पढे गुनेकी पनि त छैन नि। तिमी हेर कति कुरा जान्दछौ, कति सिपालु छौ। सोमदत्तको चित्त शान्त भयो। तर त्यस दिन उनीहरूका बीच त्यस्ता विशेष केही कुरा भएनन्। सुम्निमा खल्लो मन लिएर घर फर्की रातभरि उसले निदो गरी कि भोलिपल्टै ऊ सोमदत्तलाई खुसी पार्ने कोसिस गर्नेछ। त्यस दिन पुत्र सोमदत्तबाट विवादको वर्णन सुनेर पिता सूर्यदत्त अत्यन्त प्रसन्न भए र साधु साधु भए। भोलिपल्ट सोमदत्त र सुम्निमाको भेट भएन, किनभने सोमदत्त सधैँ जसो गाई लिएर नदीतर्फ जान सकेन। सुम्निमा धेरै बेरसम्म समीको वृक्षमुनि त्यो ब्राह्मण बालकको प्रतीक्षा गर्दै बसिरही। घरबाट तल झर्दा उसले अञ्जुलीभरि पहाडी फुल टिपेर ल्याएकी थिए। बेलुकी पख निराश भएर त्यही समी वृक्ष मुन्तिर सोमदत्त बस्ने गरेको ठाउँमा सबै फुल छरेर घर फर्के। दिउँसो गाई चराउने नियममा सोमदत्तलाई बाधा पर्न गएको थियो एउटा राजकुमारको आगमनले, जो मृगयका लागि ससैन्य अटवीमा आएका थिए। जब उनले थाहा पाए कि त्यहाँ एक पुण्यात्मा तपस्वी ब्राह्मणको कुटी पनि छ, आफूसँग आएका सैन्य अङ्गरक्षक तथा रथलाई तपभूमिको शान्ति भङ्ग नहोस् भन्ने हेतुले टाढै छाडेर दर्शनार्थ त्यो आश्रममा गए। उनले भने, महाभाग द्विज श्रेष्ठ, म राजकुमार मृगय गर्न यहाँ आएको हुँ। मेरो सादर अभिवादन स्वीकार होस् तथा मबाट राजपुत्र अनुकूल सेवा ग्रहण गर्ने कृपा रहोस्। न त शिर गरी उभिएका राजकुमारलाई सूर्यदत्त र उनकी पत्नीले आशीर्वाद दिँदै दुवै हात उठाए। राजकुमारले फेरि सोधे, ए पुण्यात्मा, के तपाईँहरूको यज्ञति निर्विघ्नपूर्वक भइरहेको छ? यहाँको अनार्य जातिबाट कुनै विघ्न बाधा त परेको छैन? ब्राह्मणले वरिपरिको अनार्यबाट हुने गौवध तथा हिंसाको चर्चा गर्दा राजकुमारले अत्यन्त सौरयुक्त बाणीमा आफ्नो सेनालाई सम्बोधन गर्दै भने, नजिकका गाउँ गाउँमा गएर किरात भिल्ला जातिहरूको प्रमुख व्यक्तिहरूलाई राज आज्ञा सुनाउँदै यहाँ बोलाएर ल्याओ। यति भनी ब्राह्मण दम्पतिलाई विनम्र सम्बोधन गर्दै भने, ब्राह्मण देव, क्षत्रिय धर्म हो ब्राह्मणको सेवा गर्नु, त्यसको प्रतिपालन अवश्य हुनेछ। केही समयपछि एकाएक गर्दै अरण्यवासी भिल्ला तथा किरात जातिका प्रमुख व्यक्तिहरू आश्रमको प्राङ्गणमा एकीकृत हुन थाले। तिनीहरू प्राय सर्वनग्न थिए। भिल्लाहरूको चिल्लो कालो शरीर र किरातीहरूको पहेँलो शरीर, यी दुवै आफ्ना जाति समूह बनाएर आश्रमको दुई पार्श्वमा बस्दै गए। भिल्लाहरूको लामो कपालमा मयूरपङ्ख मुकुट शोभित थिए र छाती कम्मरसम्म कौडीका जुब्बाहरू। किरातीहरूले चाहिँ त्यति श्रृङ्गारको परिधान पनि पहिरिएका थिएनन्। उनीहरू जस्तै उनका स्त्रीहरू पनि सर्वनग्नै थिए। उनीहरूमध्ये धेरै जसोले कपालमा रक्त गुराँसका चहकिला फुल घुसारेका थिए। कसैले आफ्ना स्तनपेयी सन्तानलाई छातीमा टाँच्दै आफूसँगै ल्याएका थिए। ती जङ्गलवासीका साना साना केटाकेटीहरू पनि बुढाहरूको खल्लीवल्लीमा समेल भएका थिए र आफ्ना अभिभावकहरूसँग टाँसिएर विस्मित भई यताउति हेर्थे। सुम्निमा चाहिँ त्यहाँ थिइन। ऊ बिहानै घर छोडेर कोशी तट गएकी थिए सोमदत्तलाई पर्खन। त्यसैले आश्रमको यो विराट सभाको उसलाई पत्तो नै भएन। ऊ त एक्लै नदीको बगरमा सोमदत्त आउँछ कि भनी दिनभरि पर्खेर बसिरहेकी थिए। प्रधान कुटीको द्वार सामु उभिएका राजपुत्रले समवेत किराती भिल्ला मण्डलीहरूलाई ओजस्सिलो स्वरमा सम्बोधन गरे। गोबर र कौशीको लेसिलो माटोले लिपेका स्निग्ध प्राङ्गणका मध्यमा निर्मित स्थायी यज्ञविधि समीप कुशासनमा सूर्यदत्तको परिवार बसेको थियो। प्राङ्गणतिर किरात भिल्लाहरूको हुल तपोभूमिका वृक्षको छारीमुनि एकीकृत थियो। अध्याय आकाश पार गरेर सूर्य पश्चिमतिर ढल्किन लागेको थियो। राजकुमारले भने, उपस्थित भिल्ला किरातीहरू हो। हिमालयसम्मको भूभाग हाम्रा पुर्खाहरूबाट विजित भएर हाम्रो संरक्षणमा छ। युद्धमा परास्त भएर तिमीहरूले हाम्रो विजयलाई स्वीकार गरेका छौ। यहाँ आश्रम स्थापना गरेर निवास गरिरहेको ब्राह्मण परिवार हामीबाट पूज्य छ। अत यो परिवारलाई प्रत्येक साधनाद्वारा संरक्षण र सुविधा प्रदान गर्ने हाम्रो परम उद्देश्य हो। त्यहाँ उपस्थित किराती भिल्ला मण्डलीमा एउटा सानो हलचल भयो। उनीहरूमा गाईगुई कुरा हुन थाल्यो। अनि एउटाले उभिएर राजकुमारलाई सम्बोधन गर्दै भन्यो, ब्राह्मण परिवार, हाम्रो यो थलोमा आएदेखि हामीले जे सकेको मद्दत र हेरविचार गर्ने गरेका छौँ।
आश्रम खडा गर्न हामीले उहाँलाई मद्दत गरेका छौँ। वन फाँडेर ठाउँलाई सम्म पार्यौँ। आश्रमको कुटीलाई चाहिने सरसामान जोडिदियौँ र हामीले आफ्नो जनबल लगाएर यी सबै कुटीहरू खडा गरेका हौँ। गाउँभरिमा सबैभन्दा बढी दुध दिने भर्खर ब्याएकी बाछो समेतकी काली गाई हामीले उहाँलाई चढाएका हौँ र हर बखत चाहिरहने अरू सरसामानको चाँजो पनि मिलाइदिने नै गरेका छौँ, होइन त सूर्यदत्त ब्राह्मण? सूर्यदत्तले केही उत्तर दिनुभन्दा पूर्व नै राजपुत्रले किरात वक्तलाई किञ्चित आधिकारिक बाणीमा प्रश्न गरे। तिमी को हौ? उसले भन्यो, म ऊ त्यो माथिको किरात गाउँको साइलो बिजुवा हुँ। यहाँ भेला भएका किरातीहरू मेरा बातुङ भाइ हुन्। राजपुत्रसँगै उभिएको एउटा अङ्गरक्षक सेना अधिकारीले राजपुत्रलाई सम्झाउँदै भन्यो, स्वामीको कृति अमर रहोस्। बिजुवा भनेको एक प्रकारको धामी हो, हाम्रो पुरोहित सरह। अहिले बोल्ने यो मानिस किरातहरूको प्रमुख हो। राजपुत्रले फेरि भन्यो, बिजुवा, तर तिमीहरूले गोवध र हिंसा गरेर यो तपोभूमिको पवित्रतालाई बार नष्ट गर्ने गरेका छौ। त्यसो हुँदा ब्राह्मण परिवारको तपस्यामा विघ्न परेको छ। आजदेखि तिमीहरू सबैलाई यो राज आज्ञाद्वारा यस क्षेत्रमा गोवध निषेध गर्ने आदेश दिइन्छ। यो तपोभूमिको सान्निध्यमा कुनै प्रकारको हिंसा पनि राज आज्ञाद्वारा आजदेखि वर्जित भयो। भिल्ला र किरातहरूको समूहमा फेरि खलबल भयो। उनीहरू आपसमा कुरा गर्न लागे। केही चर्काचर्की पनि भयो। बिजुवा फेरि उभियो। उसले भन्यो, राजपुत्र, हुन त हामी पराजित भएका हौँ। भिल्लाहरू पनि पराजित भएर आफ्नो प्रान्तको देशलाई छाडेर हिमालयका कुना काप्चा खोज्दै हाम्रो थलो नजिक जङ्गल पर्वततिर आई बस्न थालेका हुन्। तर अहिलेको यो राज आज्ञा पराजितका निम्ति पनि कठोर ठहरिन्छ। राजपुत्र, यसलाई स्वीकार गर्दा हाम्रो रीतिथितिमा ठुलो विघ्न पर्छ। भिल्ला समूहबाट पनि एउटा भिल्ला उभियो। उसले भन्यो, त्यो माथिको सानो पहाडी थुम्कामा हामी दुवै जातिको पूजा हुन्छ। त्यहाँ हामीले हाम्रा पूजाको नियम अनुसार सुँगुरपाठा चढाउने गरेका छौँ। त्यो चढाउन पाएनौँ भने अन्धेर हुन्छ राजपुत्र। राजकुमारले कुनै बाधा स्वीकार गरेनन्। उनले घोषणा गरे कि राजआज्ञा अटल छ। दृढताको भावनाले उनको क्षेत्रीय मुहार दीप्त थियो। बरु सूर्यदत्तले किराती भिल्लाहरूलाई सम्झाउँदै भने, ल बो, तिमीहरूलाई त्यो ठाउँ पूजा निमित्त चाहिएको छ भने भयो, तिमीहरूकै रहोस् त्यो स्थान। तर त्यहाँ सुँगुरको हिंसा नगर्नु। त्यो ठाउँ आजदेखि 12 क्षेत्र कलाइनेछ र हाम्रा पुराणमा वर्णित वराह अवतारको गोतक त्यो स्थल हुनेछ। राजपुत्रले सभा विसर्जन गरे। त्यहाँ एकातिर नरनारीहरू हृदयमा भविष्यका प्रति आशंका गर्दै आफ्ना आफ्ना घर फर्किन लागे। वन मार्गमा उत्तेजित विवाद हुन लाग्यो। तर साँझ पर्न लागेकोले उनीहरू छिटो छिटो पैर चाल्दै थिए। एउटा भिल्लाले किराती बिजुवालाई भन्यो, बिजुवा बा, म तिम्रो घर आउँछु सल्लाह गर्न। साँझतिर खिन्न मन लिएर सुम्निमा जब घर फर्की, घर शून्य थियो। व्यग्र भएर उसले कराउँदै आमालाई बोलाई। उसको करुण कम्पित चित्कारको प्रतिध्वनि मात्र आयो। अँध्यारोमा पनि कोही थिएनन्। कहीँ कतै एकजना पनि छैन। किन यस्तो त कहिले भएको थिएन। ए आमा, ए बा, घरिघरि ऊ चिच्याउँछे। उसलाई अचानक संसारमा एक्लै भएको अनुभव भयो। कता कता डर लागे जस्तो पनि भयो उसलाई। उसले सोमदत्तलाई सम्झे। उसँग पनि भेट भएन आज। ऊ पनि आफ्नो आश्रममा एक्लै पो पर्न गएको छ कि? सुम्निमालाई उसको पनि चिन्ता भयो। उसले कराएर डाकी, आमा, बा। उसको मसिनो बालिका स्वर घना हुँदै वन पर्वत प्रान्तमा सिलायो। उसले फेरि आग्रह कण्ठले बोलाई, सोमदत्त। कतैबाट केही उत्तर नआएकोले अत्यन्त विकल भएर घरको पिँढीमा बसेर रुन लागे। यसरी धेरै बेर रोएपछि गाउँ फर्किएका मानिसहरूको हुलको कल्याङमल्याङ स्वर सुनियो। सुम्निमाले आँसु लतपतिएको मुख उठाएर अन्धकारमा चारैतिर फर्किएर मानिसको आकार खोज्न थाले। त्यही बखत उसका आमाबाले घरको आँगनमा प्रवेश गरे। आतुर र व्यग्रताका साथ उनीहरूसँग टाँसिँदै उसले भने, किन मलाई एक्लै छाडेको? सोमदत्तलाई के भो? बा, आमा। आमाले भने, के भो मेरो छोरीलाई आज? किन यसरी रोएकी? तँलाई अचेल के भइरहेछ? छोरी, को सोमदत्त भनेको? सुम्निमाले घुक्का रुँदै भने, आश्रमको बाहुनको छोरा सोमदत्त। बाले उत्तर दियो, सुम्निमा, तेरो सोमदत्तहरू आनन्द साथ छन्। बरु हामी पो त उनीहरूले गर्दा गाउँमा टिक्न नसक्ने हुन थाल्यौँ। सुम्निमा आश्वस्त भएर लाडे भई। उसले बासँग टाँसिएर भने, सोमदत्त बिचराले के गरेर बा? बाले यसको उत्तर दिएन। आँगनतर्फ फर्किएर भन्यो, खोइ भिल्ला युवक, कता लाग्यो त्यो? अन्धकारबाट एउटा कालो मूर्ति प्रकट भए झैँ भिल्ला युवक नजिकै आयो। उसले भन्यो, बिजुवा बा, म त यहीँ छु नि। तपाईँहरूले खुसी साथ नबोलाउन्जेल कसरी पस्थेर म तपाईँको घरमा? बिजुवाले भन्यो, हेर न, हाम्रै छोरी सुम्निमाको चाल। यसैले गर्दा तिमीलाई बोलाउन पनि बिर्से भिल्ला युवक। यति भनेपछि दुवै पिँढीमा बसे। दुवै बीच सल्लाह परामर्श हुन लाग्यो। सुम्निमाकी आमा चाहिँ कोठामा गएर
आगो सल्काउन लागि भोजन तयार पार्ने तर्खरमा। सुम्निमा पिँढीमै बसेर आफ्नो बुवाको पिठ्यौँमा ढेपिएर उनीहरूको कुरा सुन्न लागि। बिल्लाको भनाइ थियो, जङ्गलभित्र हामीले आफ्नो रीतिथिति छाड्न हुन्न, आश्रमलाई ध्वस्त पारेर ब्राह्मण परिवारलाई लगारी दिनुपर्छ। सुम्निमाले नाकेश्वरमा बिस्तारै सोधी, अनि सोमदत्तको के हुन्छ नि बा? बिल्ला आफ्नो योजनाको प्रवाहमा भन्दै गयो, उनीहरू जहाँ जान मन लाग्छ जान्छन्, अनि यदि क्षत्रियहरू उनीहरूलाई फेरि यहाँ जमाउन आए भने युद्ध घोषणा गर्नुपर्छ, समर रचाइदिनुपर्छ। बिजुवाको अर्थी थियो शान्तिको पक्षमा। उसको भनाइ थियो, युद्धमा हामी धेरै पटक परास्त भइसकेका छौँ, त्यसो हुँदा हाम्रो जाति मासिँदै पातलिँदै गएको छ। हामीले त्यो हालैको अन्तिम र ठुलो युद्धलाई पनि बिर्सन हुन्न। त्यो युद्धमा तिमी बिल्ला र हामी किराँतीहरूको दोहोरो शक्ति उप आर्यहरूको शस्त्र अस्त्रले भारी विजय पाएको थियो। हामी दुवै जातिका स्त्री पुरुष सखाप भएर प्राय निर्मूल भइसकेका थियौँ। अहिले भर्खरै फेरि पलाउन थालेका छौँ। त्यसो हुँदा युद्धको सल्लाह सर्वनाशको सल्लाह हो। बिल्ला चाहिँ तातो बोलीमा बिजुवाको तर्कको खण्डन गर्थ्यो र बारम्बार भन्थ्यो, बिजुवा बा, बरु अन्याय सहनुभन्दा मरेर सखाप हुनु नै बेस हो। बिजुवाले शान्त स्वरमा उत्तर दियो, बिल्ला युवक, तिमी रिसको तातो झोक झिकिरहेका छौ। बाँचेका मानिसहरूलाई पो न्याय र अन्यायको खोजी हुन्छ। मरेर सखाप नै हुने हो भने त्यसको के तात्पर्य रहन जान्छ र? सुम्निमाले उनीहरूका कुरा पनि राम्ररी बुझ्न सकेकी थिइन, तर उसले यति त बुझेकी थिए, बा नमर्ने पक्षमा छन् र आफू पनि मर्न चाहन्न थिए। त्यसैले बाबुको भनाइ उसलाई मन परिरहेको थियो। बिल्ला आवेगमै थियो। उसले झोकिएर भन्यो, मरे पनि के त, धर्म नै हुन्छ, पुण्य नै हुन्छ। बिजुवाले सम्झायो, बिल्ला युवक, तिमी त आर्यहरूकै जस्तो कुरा गरिरहेका छौ। मरेपछि पाइने धर्म र पुण्यको कुरा, बाँच्नलाई पो युद्ध गर्ने सल्लाह मान्न सकिएला, तर मरेर पाइने धर्मका लागि युद्ध गर्ने कुरा किमार्थ पनि मान्न सकिन्न। उनीहरूले एउटा ठुलो महाभारत धर्मको नाउँमा गरे। के पाए लासको पर्वत बाहेक? म तिम्रो युद्ध गर्नुपर्छ भन्ने सल्लाह मान्दिनँ। उनीहरूसँग मिलेर बस्नमा सबैको भलो छ। उनीहरूको साँधभित्र गाई काट्न पाएनौँ भनेर हामी आफै काटिन खोज्नु बेस होइन। उनीहरूको साँधभन्दा अलिक मासतिर हाम्रो गाई काट्ने थलो सारिदिउँ, त्यहाँबाट यो बन्देज लाग्न सक्दैन। र यदि हामी फेरि बसाइ जान चाहन्नौँ भने गौवध पनि बन्द गरिदिउँ। बिल्लाले भन्यो, सुँगुर पाठा चढाउन पनि त रोक्यो नि त्यो थानमा। बिजुवाले भन्यो, त्यसले के भयो र? म बिजुवा हुँ, अर्को त्यस्तै थलो तोकिदिन सक्छु। तैपनि बिल्लाले मानेन। उसले भन्यो, तपाईँका बातुङ भाइहरूलाई बोलाउनुहोस्। रातभरि बिजुवाको घरमा किराँतीहरूको सभा भयो। उनीहरूले एउटा गाई काटेर भोज खाए र खुब जाँड पिएर लट्ठ भए। सुम्निमा र उसकी आमा अतिथिहरूको सेवामा व्यस्त थिए। बिहानी पख सभामा उपस्थित सबैले बिजुवाको समर्थन गर्दै भने, बिजुवाबाले भनेको कुरा ठिक हो। बिल्ला युवक तल दक्षिणतिरको समथल भूमिको जङ्गलको गाउँतर्फ फर्क्यो। रातभरि नसुतेकी सुम्निमा बिहान पख त्यही पिँढीमा निधाए। ऊ किराँतीको निर्णयले प्रसन्न थिए। बिहानको भात खान आमाले उठाउँदा ऊ खुसी हुँदै फुर्ती साथ उठी। उठ्न साथ सबैभन्दा पहिले उसलाई सोमदत्तको सम्झना आयो। आमाले दिएको रात्रि भोजनका निम्ति पोलेको मासुको एक टुक्रा र एक गाँस भात टिपेर मुख पुस्दै ऊ तल कोसीको तटतिर दगुर्दै ओर्ले। राति सभामा बाले गरेको निर्णय सोमदत्तलाई सुनाउने उसलाई हतार थियो। गाई लिएर सोमदत्त पहिलेदेखि नै त्यहाँ पुगिसकेको थियो। ऊ पनि सुम्निमालाई हिजोको आश्रमको घटना सुनाउन चाहन्थ्यो। सुहाँ र फुवाफुवा गर्दै नाक पुस्दै सुम्निमाले भने, सोमदत्त, कोशी नदीतर्फ झर्न लागेका बखत कुद्दै उसले रक्त गुराँसका एक थुङ्गा फुल टिपेर कपालमा घुसारेकी थिए। सोमदत्तले शान्त स्वरमा भन्यो, सुम्निमा, हिजो दिउँसो आश्रममा एउटा प्रतापी राजकुमार आएका थिए। सुम्निमा पनि हतारिएर भन्न लागि, बिल्लाको कुरा हामीले मानेनौँ सोमदत्त, अब लडाइँ नहुने भयो। सोमदत्त आफ्नो कुरा भन्दै गयो। क्षेत्रीय राजकुमारले अब यो तपभूमिको क्षेत्रलाई कसैले अपवित्र गर्न पाउँदैन भन्ने राजाज्ञा दिए। सुम्निमा पनि भन्दै थिए, गाई मार्ने कुरामा अड्डी लिएर मानिस नै सखाफ हुनुहुन्न भनेर बाले भन्नुभयो। हेर सोमदत्तले सुम्निमाको कुरातर्फ ध्यानै नदिएर भन्यो, क्षेत्र शस्त्र अस्त्रले यो तपभूमिलाई अब आफ्नो संरक्षण मिल्यो। अब धर्मको निर्वाध गति प्रभावित हुन्छ यो आरण्य भूमिमा। सुम्निमाले भने, बुझ्यौ सोमदत्त, बाले भन्नुभयो, धर्मलाई मानिसभन्दा माथि राख्नुहुन्न। धर्मको नाउँमा मान्छेकै नाश हुनु असल कुरा होइन रे। सोमदत्तले आफ्नो अचल दृष्टि सोझै अगाडि स्थिर राखेर भन्यो, गोमाता अब सुरक्षित हुने भइन्, पशुपक्षी निशङ्क भए। सुम्निमालाई सबै कुरा सुनाइसक्ने हतार थियो। उसले भने, अनि बाले भन्नुभयो, मानिस मारिएर सखाफ नहुनु भन्नको निम्ति पशु मार्न पनि बन्द गर्नुपर्छ, नत्र बुझ्यौ सोमदत्त, भिल्ला केटो धर्मको नाउँमा हाम्रा किराँत दाजुभाइहरूलाई